हेलो स्टुडेन्ट्स, के छ? आरामै हो नि? ल आरामै हो भने आज पनि हामी के पढौँ भने मोमेन्ट्स पढौँ। र यो मोमेन्ट्स के हो भने एस्क्युनेस, कर्टोसिस र मोमेन्ट भन्ने च्याप्टर छ। र यो स्पेशली मैले के गर्दैछु भने बीबीएस र तपाईको के भने बीबीए को लागि, जस्तै बीएचएम को लागि, जस ब्याचलर को स्टुडेन्ट को लागि यो च्याप्टर रहेको छ। र त्यहाँबाट यो मोमेन्ट्सबाट भन्नाले स्पेशली मोमेन्ट्स नै नभनौँ कि एस्क्युनेस, कर्टोसिस एन्ड मोमेन्ट भन्ने च्याप्टर छ। र त्यहाँबाट क्वेसन्सहरू सोधिराखेको छ। र त्यसमध्ये सबभन्दा बढी क्वेसन्सहरू सोध्नुहुन्छ भने मोमेन्ट रिलेटेड हुन्छ। त्यो मोमेन्ट रिलेटेड एस्क्युनेस होस् अथवा मोमेन्ट रिलेटेड कर्टोसिस होस् अथवा सिम्पली मोमेन्ट नै हो, त्यहाँबाट नै बढी क्वेसन सोधिराखेको छ। र त्यसैको प्याटर्नमा आज यो मोमेन्ट के हो भन्ने कुरो म गर्छु है। र यहाँ हेर्ने पढ्दाखेरि एकदम कम्फर्टेबल भएर पढ्ने, कुनै यसमा एउटा के छ भने ओहो आज केही धेरै गाह्रो अथवा धेरै सजिलो, यो यति सिलेबस सजिलो छ नि। तपाईँको बीबीएसकै हेर्नुहुन्छ अथवा जुनसुकै ब्याचलरको हेर्नुहुन्छ भने एकदम सिलेबस सजिलो छ। त्यही भएर तपाईँले कम्फर्टेबल मजाले इन्जोय गर्दै पढ्ने हो कि, नत्र भने पढ्नैको लागि बस्ने होइन कि इन्जोयमेन्टको लागि बस्ने हो। तपाईँले इन्जोयको तरिकाले पढ्नु भने मजाले बुझिन्छ। यसमा केही छँदै छैन, दुई चारवटा फर्मुलाहरू छ र दुई चारवटा फर्मुलाबाट नै यसलाई घुमाइदियो भने पुग्यो के, अरू केही पनि चाहिँदैन। त्यही भएर त्यो सिरियस भएर पुरै पढ्ने गरी होइन, पेन कपी त चाहिन्छ होइन। तपाईँले पेन र कपी लिनुहोस्, त्यसले मजाले लेख्दै जानुहोस्, त कहाँ कहाँ हुन्छ मजाले सुन्दै जानुहोस् कि कहाँ कहाँ चिप्लिने ठाउँहरू छ, कसरी मेमोराइज गर्नु त्यो पनि म अलिकति आइडिया दिँदै गर्छु है। ल ठिकै छ। यो मोमेन्ट भनेको के हो भने, यो मोमेन्ट्स भनेको सिम्पली भाषामा गर्ने भने यो स्ट्याटिस्टिकल पारामिटर हो, जसले के गर्छ भने डिस्ट्रिब्युसनलाई मेजर गर्नको लागि युज गरिन्छ। अथवा सिम्पली तपाईँले मोमेन्टकै कुरो गर्नुहुन्छ भने मोमेन्टबाट के निकाल्छौँ, सबै स्टुडेन्टलाई थाहा हुन्छ। मोमेन्टबाट एस्क्युनेस निकाल्छौँ र कर्टोसिस निकाल्छौँ। अब यो कुरो तपाईँलाई थाहा छ, एस्क्युनेस र कर्टोसिस निकाल्छौँ। कर्टोसिस के हो छुट्टै पढाएको छौँ, एस्क्युनेस के हो छुट्टै पढाएको छौँ। एउटा कर्वको सेपसँग रिलेटेड छ, अर्को साइजसँग रिलेटेड छ, त्यो कुरो छुट्टै हो। अझ पनि यसमा एक्सटेन्डेड फर्ममा भन्ने हो भने मोमेन्ट भनेको यो केही पनि होइन, मोमेन्टले मिन पनि निकाल्छ, मोमेन्टले भेरिएन्स पनि निकाल्छ, मोमेन्टले एस्क्युनेस पनि निकाल्छ, मोमेन्टले कर्टोसिस पनि निकाल्छ है। कतिपय बुक्सहरूमा हेर्नुहुन्छ भने यसलाई के लेख, फर्स्ट मोमेन्ट मिनसँग, सेकेन्ड मोमेन्ट भेरिएन्ससँग, थर्ड मोमेन्टलाई एस्क्युनेस र फोर्थ मोमेन्टलाई तपाईँको कि कर्टोसिस भन्ने हुन्छ। भनेपछि त यसलाई समग्र रूपमा भन्ने हो भने तपाईँलाई यो मोमेन्टले निकाल्छ के मेजर गर्छ भनेको सेन्ट्रल टेन्डेन्सीको कुरो भयो, डिस्पर्सनको कुरो भयो, एस्क्युनेसको कुरो भयो र कर्टोसिसको कुरो छ। कुरो त यति नै हो नि, अरू केही छ त? केही पनि छैन। यसैलाई मिलाएर पढ्ने हो। अब कहिले अङ्ग्रेजीमा लेख्छु होइन, कहिले तपाईँलाई यो फर्मुलाहरू लेख्छु, यसैलाई गाह्रो, नत्र पनि यति नै हो। जति बोले त्यही नै मोमेन्ट हो, काम सिद्धियो, सिम्पल कुरो हो। ल तर पनि अब यसलाई अलिकति हामीले एक्सटेन्डेड फर्म, कतिपयलाई के भन्छ भने मोमेन्ट भनेको भेरियस पावर्सको डेभिएसन अफ आइटम्स फ्रम मिन भनौँ अथवा फ्रम आर्बिट्री पोइन्ट भनौँ, त्यसको भेरियस पावरको मिन नै मोमेन्ट हो। त्यसै पनि गरेछ, त्यो फर्मुलालाई नै अङ्ग्रेजीमा डिफाइन गरिदिन्छ र त्यसैलाई मोमेन्ट बनाइदिन्छ। अब फर्मुला तपाईँलाई थाहा हुनुपर्ने हो, फर्मुला थाहा छैन भने म त्यसैको लागि त आएको छु, मजाले बुझाउँदै जान्छु। त्यही भएर तपाईँलाई रिल्याक्स चिल है, चिल भएर पढ्नुहोस् होइन। यसमा तपाईँलाई म्याथमेटिक्स के भने 2-4 चोटि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईँले प्र्याक्टिस गर्नुभयो त्यही तपाईँ नै स्टार। मैले प्र्याक्टिस गरेको छु, म आजभोलि मजाले बुझाइदिरहेको छु तपाईँलाई। जो यसमा टिचर स्टुडेन्टको कुनै यसमा कोही कलाकार, कोही सानो कोही ठुलो कुरो होइन कि तपाईँले म्याथमेटिक्सलाई 10 चोटि प्र्याक्टिस गरिदिनु पऱ्यो, भयो तपाईँ नै स्टार हो। त्यही भएर ल अब ठिकै छ, कुरा धेरै भयो, अब अलि अगाडि बढौँ। भनेपछि यसको लेख्दाखेरि तपाईँले के लेख्नुहुन्छ, मोमेन्ट भनेको लेख्नुहोस्, मोमेन्ट्स आर अ सेट अफ statistical parameters to measure a distribution। यसरी लेखिदिनुस् है, डिस्ट्रिब्युसन लेख्नुस् अथवा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन लेख्नुस्। ल अर्को पोइन्ट लेख्नुस्। अब अर्को पोइन्टमा के लेख्नुहुन्छ भने in statistics moments can be used to measure central tendency छुट्टै च्याप्टर तपाईले
पढ्नु भयो होला, छुट्टै एउटा सेन्ट्रल टेन्डेन्सी एउटा छुट्टै च्याप्टर हो। टेन्डेन्सी, डिस्पर्सन, त्यसै गरी एस्क्युनेस एन्ड कोर्टोसिस। यति कुरो गरिदिनु भने यो मोमेन्टको बारेमा सक्यो। लेख्ने कुरो यति त हो नि, त्यही कुरो लेखेको छु, अरू केही पनि होइन। स्ट्याटिस्टिकल प्यारामिटर्स हो र यसले के मेजर गर्छ? सेन्ट्रल टेन्डेन्सी, मिनतिर भयो, डिस्पर्सन, भेरिएन्सतिर भयो, एस्क्युनेस एन्ड कोर्टोसिस। त्यति हो। यतिको आइडिया भयो भने भयो। अब यो मोमेन्ट्सको कुरो गर्नुपर्ने हो भने यो मोमेन्ट भनेको यसमा हामीले टाइप्स अफ मोमेन्टको कुरो गर्दाखेरि सेन्ट्रल मोमेन्टको कुरो गर्छौँ, त्यसै गरी तपाईको रो मोमेन्टको कुरो गर्छौँ, त्यसै गरी तपाईको एउटा मोमेन्ट एबाउट ओरिजिनको कुरा गर्छ। के कुरो गर्छ? रो मोमेन्टको कुरो गर्छ, सेन्ट्रल मोमेन्टको कुरो गर्छौँ र मोमेन्ट एबाउट ओरिजिनको कुरो गर्छौँ है। अब यसमा हामीले आफ्नो सिलेबसमा जस्तै ब्याचलरको सिलेबसमा हेर्नु भने बडी फोकस र बडी नभनौँ कि अलमोस्ट अल क्वेसन्सहरू तपाईँको रिलेटेड कहाँ छ भने रो मोमेन्ट र सेन्ट्रल मोमेन्टतिरबाट छ। मोमेन्ट एबाउट ओरिजिन भनेको त्यसैबाट नै एउटा मैले पोइन्ट राखिदिन्छु, त्यहाँबाट तपाईँले त्यो 20 सेकेन्डमा खतम हुन्छ त्यो। त्यही भएर हामीले फोकस गर्नु भनेको सेन्ट्रल मोमेन्ट र रो मोमेन्ट। तर हुन्छ कतिवटा भनेपछि हामी के भन्छौँ? टाइप्स अफ मोमेन्ट्समा है एउटा हुन्छ सेन्ट्रल मोमेन्ट्स, यसलाई भन्छौँ मोमेन्ट एबाउट द मीन है। किन भनियो त्यो म भन्छु है त। दोस्रो नम्बरमा र मोमेन्ट्स, यसलाई हामी के भन्छौँ? मोमेन्ट्स एबाउट एन आर्बिट्री पोइन्ट भन्छौँ, अथवा यसैलाई एजुम्ड मीन पनि भन्न सकिन्छ। मोमेन्ट एबाउट एजुम्ड मीन पनि भन्न सक्छौँ यसैलाई, कसलाई? रो मोमेन्टलाई। र यो मीन भनेपछि सेन्ट्रल मोमेन्टतिर आउँछ। र अर्को आउँछ मोमेन्ट्स अबाउट ओरिजिन। ल यति भयो। तर हाम्रो मेनली के हो? दुईटा है। अब यो सेन्ट्रल मोमेन्ट भनेपछि यहाँ के आयो त? एउटा मिनसँग रिलेटेड छ, डेभिएसन लिन्छौँ तर मिनसँग लिन्छौँ। यहाँ एउटा आर्बिट्री पोइन्ट एउटा पोइन्ट लिन्छौँ जसलाई एजुम्ड मिन भन्छ। यसलाई यो पोइन्टलाई हामी ए भन्छौँ, क्यापिटल ए भन्छौँ अथवा स्मल ए भन्छौँ, जे भने पनि हुन्छ, केही फरक पर्दैन। अथवा बीसीडी जे भने पनि हुन्छ। तर स्ट्यान्डर्ड बुकहरूले हामीले नोटेसन के गरे हुन्छ? ए, क्यापिटल ए र स्मल एमा नोटेसन गरे हुन्छ। त्यही भएर मैले यही एको कुरो गर्छु। ठिक छ। ल यति कुरो गर। ओरिजिन भनेको त अब 0 आइ नै हाल्यो। ठिक छ। भनेपछि एक्स बारसँग यो रिलेटेड भयो, एसँग यो रिलेटेड भयो र 0सँग यो भयो मोमेन्ट एबाउट ओरिजिन। यति कुरो हो। ठिक छ। ल अब सेन्ट्रल मोमेन्टमा सुरु गर्छु र सेन्ट्रल मोमेन्टबाट अब तपाईँलाई मैले यसबाट के छ त्यो कुरोहरू म सेन्ट्रल मोमेन्टको कुरो गरौँ भनेको। सेन्ट्रल मोमेन्ट भनेको मोमेन्ट एबाउट मिनसँग रिलेटेड मोमेन्ट। ठिक छ। मोमेन्ट एबाउट मिन भन्छौँ र त्यसै गरी रो मोमेन्ट भनेको एबाउट एनी आर्बिट्री पोइन्ट अथवा एजुम्ड मिनको कुरो गर्छ। ल अब पहिला सेन्ट्रल मोमेन्टको कुरो गरौँ, त्यसपछि अगाडि बढौँ। सुन्नुहोस्, मोमेन्टलाई हामी डिनोट गर्छौँ म्युले। केले डिनोट गर्छौँ? म्युले है। अब मिन भनेको पनि म्यु हो है। एक्सको मिन एक्स बार हुन्छ अथवा मिनको नोटेसन म्यु पनि हो, यो बुझ्नुपर्ने हुन्छ है। ल अब यो के गरौँ भने आरथ मोमेन्टको कुरो गर्छौँ भनेपछि हामीले मोमेन्टको कुरो गर्ने भने फर्स्ट 4 मोमेन्टसँग रिलेटेड क्वेसन्सहरू हुन्छ। 1 2 3 4 को कुरो गर्छौँ। त्यही भएर एउटा जेनरलको लागि एउटा आरथ मोमेन्टको एउटा डेफिनेसन लेख्छौँ र त्यहाँबाट हामी आरको भ्यालु पुट गर्दै जान्छौँ है त। ल सुनौँ, एउटा जेनरल डेफिनेसन लेख्यौँ, त्यसपछि हामी नत्र भने सबै 4वटा 5वटाको त हामी छुट्टा त लेख्दैनौँ फर्मुला हो। ल ठिकै छ। अब हेरौँ, अब यो मोमेन्ट्स एबाउट मिनको कुरो गर्दा यहाँ हामीले गर्नुपर्ने फर्मुला तपाईँले हेर्नुहुन्छ भने यहाँ के लेखेको हुन्छ पहिला बुझ्नुहोस्। यो इन्डिभिजुअल सिरिजको लागि र अर्को के हुन्छ भने डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि, डिस्क्रिट एन्ड कन्टिन्युअस सिरिजको लागि, कन्टिन्युअस सिरिजको लागि है। सुन्नुहोस्, यहाँ तपाईँलाई थाहा छ
इन्डिभिजुअल सिरिज कस्तो हुन्छ, डिस्क्रिट सिरिज कस्तो हुन्छ र कन्टिन्युअस सिरिज कस्तो हुन्छ, मिन मिडियन मोड पढ्नु भएको छ भने त्यहाँबाट इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिज पढ्नु भएको होला। होइन भने डिस्क्रिट र कन्टिन्युअस सिरिजमा के हुन्छ, फ्रिक्वेन्सी हुन्छ, दुईटा कुरो। भनेपछि यसमा फ्रिक्वेन्सी नभएको इन्डिभिजुअल सिरिज हो। जस्तै एज दियो 3 4 5 6 7 दियो, फ्रिक्वेन्सी दिएको छैन भनेको इन्डिभिजुअल सिरिज। डिस्क्रिट र कन्टिन्युअस सिरिजमा दुईटैमा फ्रिक्वेन्सी हुन्छ, तर यो ग्रुपमा हुन्छ। जस्तै यो यसमा के हुन्छ भने भेरिएट भ्यालु भनौँ अथवा भेरिएबल्स के भनौँ, यो क्लास इन्टरभलमा हुन्छ, यहाँ क्लास इन्टरभल हुँदैन, तर फ्रिक्वेन्सी चाहिँ दुईटैमा हुन्छ। त्यही भएर हामीले एउटा फ्रिक्वेन्सी भएको र एउटा फ्रिक्वेन्सी नभएको दुईटासँग हामी फर्मुला रिलेट गरेर लेख्छौँ। कतिपय बुकमा हेर्नुहुन्छ भने कि यसको फर्मुला लेखिदिएको हुन्छ कि यसको फर्मुला लेखिदिएको हुन्छ र स्टुडेन्टले के भने हुन्छ भने स्टुडेन्टलाई भनिदिएको हुन्छ यसबाट अब इन्डिभिजुअल भयो भने यो, डिस्क्रिट भयो भने यो, र यो भयो भने यो भन्ने निकाल्ने कुरो गरिराखेको हुन्छ। अब यसको सबैतिर फर्मुला नपढे पनि कतिपय बुकहरूमा रो मुभमेन्टको लेखिदिएको हुन्छ, इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युअसको लागि। यसको लागि मात्र एउटा सिम्पल फर्मुला लेखिदिएको हुन्छ, किनभने हामीले रो मुभमेन्ट निकालेर सेन्ट्रल मुभमेन्ट निकाल्नु पर्ने हुन्छ कतिपय केसेसमा। र प्रायः जसो केसमा हामी गर्ने भनेको के हो र त्यो किन निकालिन्छ र त्यो ननिकालिकन डाइरेक्ट सेन्ट्रल मुभमेन्ट निकाल्न सकिँदैन, त्यो सबैको मेरिट डिमेरिट छ। त्यो म भन्छु तपाईँलाई कुन बेला के निकालेर कसरी रिलेट गर्ने, त्यो पछाडि कुरो त्यो म भन्दै जान्छु। तर अहिले सिम्पली तपाईँले यहाँ बुझ्दै जानुहोस्, ठिक छ। अहिलेसम्म केही अप्ठ्यारो छ, केही अप्ठ्यारो छ अहिलेसम्म छैन नि? हो, अप्ठ्यारो के हुन्छ, अहिले केही भनेकै छैन, न फर्मुला लेखाएको छु न केही न केही बोलै छु, अहिले केही लेखाएको छैन भने अप्ठ्यारो हुन्छ कि है? अरे बोले पनि फर्मुला लेखाए पनि अप्ठ्यारो हुँदैन है? ओके, ल फाल्तु फाल्तु सोच्ने नै होइन, मजाले जे पढ्यो त्यसैको बारेमा अलिकति सोचिदियो भने कम्प्लिट क्लासको लफडा क्लासमै खत्तम हुन्छ। नत्र भने सोच्ने काम, पढ्ने काम यहाँको सोचिरहेछ, कुनै अन्ततिर सोचिरहेछ, त्यो कामले गर्दाखेरि यो पढाइ हुँदैन है? ल ओके, ल अब यहाँ के गर्छ भने हामी के लेख्छ भने आरएथ मोमेन्टको कुरो गर्छौँ। आरएथ मोमेन्ट अफ भेरिएबल भनौँ, अफ भेरिएबल एक्स है। कसको? आरएथ मोमेन्ट, कसको त भेरिएबल एक्सको, एबाउट मिनको कुरो गरेको छ। त्यही भएर आरएथ मोमेन्ट अफ भेरिएबल एक्स एबाउट मिन लेखौँ अथवा नलेखौँ भनेपछि कसको लेखिरहेछौँ? एक्सको लेखिरहेछौँ। कुन भेरिएबल ल्याएछौँ? एक्सको। त्यसको अब मोमेन्ट सेन्ट्रल मोमेन्टलाई केले म्युले डिनोट गर्छौँ भने अब यहाँ के गर्नु पर्यो भने यो आरएथको लागि हामी म्यु आर लेख्छौँ। के लेख्छौँ? म्यु आर लेख्छौँ, खुट्टामा आर लेख्छौँ, यसको म्यु लेख्छौँ, खुट्टामा आर लेख्छौँ। अब त्यसपछि के गर्छ भने सुन्नुहोस्, यसको फर्मुलामा के हुन जान्छ भने एक्स माइनस एक्स बार पावर आर अनि यहाँ स्मल एन लेख्छौँ है। अब यो स्मल एन र क्यापिटल एनमा के फरक छ म बुझाउँछु, सुन्नुहोस् यहाँ। त्यसपछि यसकोमा के लेखेको हुन्छ भने म्यु आर इज इक्वल टु समेसन एफ एक्स माइनस एक्स बार पावर आर अनि यहाँ क्यापिटल एन लेखेको हुन्छ। हेर्नुहोस् कतिपय बुकमा यहाँ ठुलो यहाँ क्यापिटल एन हुन्छ, यहाँ पनि क्यापिटल एन हुन्छ, तर तपाईले के गर्नुस् भने यो रङ होइन। अब सर यहाँ तपाईले स्मल एन लेख्नु भएको छ, मेरो बुकमा त क्यापिटल एन छ, नो प्रब्लम। यहाँ स्ट्याटिस्टिक्समा के छ भने स्पेसली इन्डिभिजुअल सिरिजमा स्मल एनको युज गर्छौँ, तर हाम्रो बुकहरूमा के हुन्छ भने स्मल एन र क्यापिटल एनको केही नोटेसन्सहरूमा कुनै ध्यान दिएको हुँदैन, जे पाए त्यही लेखिया हुन्छ। यहाँ पनि क्यापिटल एन लेखिया हुन्छ, यहाँ पनि क्यापिटल एन लेखिया हुन्छ, र कतिपय बुकमा त्यो राइट पनि हो, त्यो त्यहाँ समस्या छैन। त्यही भएर तपाईँले क्यापिटल एन र स्मल एनमा त्यो तपाईँले जुन बुक फलो गर्नु भएको छ त्यही बुकमा अनुसार लेख्नुहोस्, केही फरक छैन है त। ल तर मैले इन्डिभिजुअलको लागि स्मल एन गर्छु र डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि क्यापिटल एन युज गर्छु। ल सुन्नुहोस् यहाँ, अब यो म्यु आरको लागि हो, आरएथ मोमेन्टको कुरो गरेको छ, त के पावर छ आर, यहाँ पनि पावर छ, यहाँ पनि यो छ, यहाँ पनि यो एन छ, यहाँ पनि यो छ, एन छ। तर यसमा र यसमा भएको के हो भने यसमा भएको हेर्नुहोस् त, यहाँ एफ छ, यहाँ एफ छैन, त इन्डिभिजुअल सिरिजमा के हुन्छ? एफ हुँदैन। त्यही भएर यहाँ के गरिएको छ? एफ राखिएको छैन, यहाँ एफ राखिएको छ, त्यति कुरो। अरू केही यसमा छ? केही छैन, एउटै फर्मुला। अब हेर्नुहोस् यसैलाई भन्छ यो मिन होइन र यो मिन होइन, यो डेभिएसन अफ आइटम्स फ्रम मिन को पावर भेरियस पावर अफ के त अर्थमेटिक मिन अफ डेभिएसन अफ आइटम्स फ्रम मिन भन्छौँ। र यसैलाई त्यही भएर यसलाई कतिपय के भन्छ भने अर्थमेटिक मिन अफ डेभिएसन अफ आइटम्स फ्रम मिन को मिनलाई नै हामी के भन्छौँ भने मोमेन्ट्स भनिदिन्छौँ। त्यसरी नै डिफाइन गरिएको छ, त्यो छोडिदिनुहोस्, काम छैन, त्यसको कामै छैन है त। ल ओके, डोन्ट वरी, भेरियस पावर यो त्यो काम छैन। ल अब सुनौँ यहाँ,
अब यहाँ मैले आर को भ्यालु पुट गर्दै जाँदा यहाँ सुन्नुहोस् यो यहाँ के हुन्छ भने वेयर लेख्नुहुन्छ भने लेखिदिनुहोस् वेयर आर को भ्यालु कहाँ हुन्छ आर को भ्यालु 0 1 2 3 4 राख्दै जान्छौँ हामी है 4 सम्म हामी पढ्ने गर्छौँ त्यसै गरी यहाँको पनि आर को भ्यालु 0 1 2 3 4 सम्म राखेर हेर्छौँ ठीक छ ल अब सुन्नुहोस् अब मैले के गरेँ भने आर इज इक्वल टु 1 0 पुट गर्छु अब सुन्नुहोस् तपाईको बुकमा कतिपयको बुकमा एउटा यो तपाईले मोमेन्टको कुरो सेन्ट्रल मोमेन्टको कुरो गर्नुहुन्छ भने कि यो फर्मुला लेखिदिएको हुन्छ कि कतिपयको बुकमा यो लेखिदिया हुन्छ र त्यही आर इज इक्वल टु 0 आर इज इक्वल टु 1 आर इज इक्वल टु 2 आर इज इक्वल टु 3 आर इज इक्वल टु 4 राखेर गरिदिएको हुन्छ त्यति गर्दा पनि पुग्छ केही अप्ठ्यारो छैन तर तपाईले बुझ्दाखेरि हामीले यसरी बुझ्नुपर्ने हुन्छ हुन किन यसरी गरे हुन्छ भने किनभने इन्डिभिजुअल सिरिजको लागि हामीले या किन जुनसुकै सिरिज हो त्यो हामी सेन्ट्रल मोमेन्ट निकालेको हुँदैन रो मोमेन्ट निकाल्छौँ र रो मोमेन्टबाट हामी सेन्ट्रल मोमेन्ट निकालिराखेका हुन्छौँ त्यही भएर यसको फर्मुलामा छुट्याएको हुँदैन तर रो मोमेन्टको फेरि फर्मुला छुट्याएको हुन्छ है ल अब त्यसो भए मैले यसैमा तपाईलाई राखेर तपाईको कति प्रायजसोको बुकमा यही लेखेको हुन्छ यही फर्मुलाबाट मैले आर इज इक्वल टु 0 आर इज इक्वल टु 1 आर इज इक्वल टु 2 आर इज इक्वल टु 3 आर इज इक्वल टु 4 राखेर यसमा गरिदिन्छु र कहाँबाट के निस्किन्छ म कुरा गरिदिन्छु ओके ल सुनौँ यहाँ पुट गरौँ के त यहाँ आर इज इक्वल टु 0 पुट गरेँ आर इज इक्वल टु 0 पुट गर्दाखेरि यसैमा लेख यहाँ कति भइदियो त म्यु 0 भयो अब सुन्नुहोस् यहाँ कति हुन्छ यहाँ कति आर को पावर 0 सरी आर को भ्यालु 0 आर को भ्यालु 0 हुनु भनेको यो पावर कति भयो यसरी हुने भयो सुन्नुहोस् यहाँ एफ एक्स माइनस एक्स बार 0 पावर एन अब यसको पावर 0 हुनु भनेको यसको पावर 0 हुनु भनेको त कति भइदियो समेसन एफ अपन एन भयो कि भएन भयो यो त 1 भयो अब यसको पावर 0 हुनु भनेको 1 भयो यो टर्म 1 भयो अब 1 भइसकेपछि लेख्नुस् नलेख्नुस् है यो अब यसलाई गर्न समेसन एफ अपन एन भनेको समेसन एफ पनि एनै हो नि त भनेको एन अपन एन गर्ने भने कति आयो त 1 आयो ठीक छ म्यु 0 कति आयो 1 आयो ठीक छ यहाँसम्म कसैलाई केही समस्या छ छैन सिम्पल म्याथमेटिक्स ओके त्यसै गरी अब के गरौँ भने आर इज इक्वल टु 1 पुट गरौँ आर इज इक्वल टु 1 पुट गर्दाखेरि के हुन्छ सुन्नुहोस् यहाँ म्यु 1 इज इक्वल टु कति भइदियो सुन्नुहोस् म्यु 1 भनेपछि कति भयो एफ एक्स माइनस एक्स बार अनि डिभाइड बाई एन भयो ठीक छ अब यसलाई खोल्नुहुन्छ भने यहाँ हेर्नुहोस् त के भयो त समेसन एफ एक्स अपन एन माइनस अब हेर्नुहोस् यसलाई एक्स बार बाहिर आयो र यो के भयो त समेसन एफ अपन एन भयो ठीक छ अब हेर्नुहोस् त यहाँ अझ यसलाई खोल्नुहुन्छ भने के भयो त यहाँ हेर्नुहोस् त अझ यसलाई खोल्नुभयो भने यो के भयो यहाँ मिन भयो यो त मिनको फर्मुला भएन र डिस्क्रिट सिरिज अथवा कन्टिन्युअस सिरिजको मिनको फर्मुला भयो हो अनि त्यसपछि यो कति भयो यो त कति आयो त 1 आयो ओके भनेपछि यहाँ माइनस एक्स बार भनेको कति भयो त 0 भयो है सुन्नुहोस् यो के हुँदैछ म भन्दै जान्छु तपाईँले यो भइदियो 1 को पनि भयो 0 को पनि भयो अब सुन्नु त्यसै गरी अब 2 को पुट गरौँ आर इज इक्वल टु 2 पुट गरौँ है आर इज इक्वल टु 2 पुट गर्दाखेरि हेर्नुहोस् त यहाँ के हुन्छ म्यु 2 इज इक्वल टु समेसन एफ एक्स माइनस एक्स बार स्क्वायर डिभाइड एन ठीक छ अब यो गर्दाखेरि त अब यो गर्दाखेरि कति भयो त यहाँ हेर्नुहोस् त यो भनेको कति भयो त यो भेरिएन्स होइन र यो फर्मुला भनेको भेरिएन्सको होइन यो फर्मुला भेरिएन्सको हो नि त भेरिएन्सको फर्मुला हेर्नुहोस् त एक्चुअल मिन मेथडबाट भेरिएन्स निकाल्ने सरी ठिक छ एक्चुअल डेफिनेसन एक्चुअल मिन मेथडबाट फर्मुला के अरे भेरिएन्स निकाल्ने फर्मुला हेर्नुहोस् यही नै हो भनेको यो भेरिएन्सको फर्मुला भेरिएन्स भयो भेरिएन्स भयो यहाँ हेर्नुहोस् यो बुझ्नुपर्ने हुन्छ है यो बुझ्नुपर्ने हुन्छ यहाँ भेरिएन्स आइदियो भनेपछि तपाईँ हामीले के लेख्नु पर्ने हुन्छ भने सुन्नुहोस् यसलाई मैले मेटेँ है अब त्यो तपाईँलाई म क्लियर गरिदिन्छु सुन्नुहोस् त्यहाँ तपाईँले आफैले सबै भ्यालु राखेर तपाईँले मजाले गर्न सक्नुहुन्छ है त ल अब सुन्नुहोस् अब यहाँबाट हेर्नुहोस् त नोटमा के लेख्न सकिन्छ त नोटमा के लेख्न सकिन्छ यहाँ त नोटमा के लेख्न सकिन्छ भनेको सेकेन्ड मोमेन्ट अबाउट मिन इज भेरिएन्स नोटमा के लेख्न सकिन्छ सेकेन्ड मोमेन्ट अबाउट
एबाउट मिन इज कल्ड भेरिएन्स। अघि मैले भनेको थिएँ नि त भेरिएन्स निकाल्न काम दिन्छ है। सेकेन्ड मोमेन्ट कुन मोमेन्ट? रो मोमेन्ट कि सेन्ट्रल मोमेन्ट? त कुन मोमेन्ट त? एबाउट मिन भनेको सेन्ट्रल मोमेन्ट, सेकेन्ड सेन्ट्रल मोमेन्ट हो, त्यसैलाई हामी के भन्छौँ? भेरिएन्स भन्छौँ। के भन्छौँ? भेरिएन्स भन्छौँ है, भेरिएन्स भन्छ। यो कुरो क्लियर? यो तपाईँको इम्पोर्टेन्ट छ, यो बुझ्नुपर्ने हुन्छ। भेरिएन्सको कुरो यहाँ आइदियो, ठिक छ। ल अब त्यसै गरी अब तपाईँलाई हेर्नुहोस्, यदि मैले यहाँ के गर्छु भने μ4 को कुरो गर्छु, μ3 को कुरो गरेँ, फेरि पुट गरेँ के त? r इज इक्वल टु 3 पुट गरेँ भनेपछि फर्मुला के भन्नुभयो त? एफ एक्स माइनस एक्स बार क्यू डिभाइड एन। त्यसै गरी अब पुट गरेँ r इज इक्वल टु 4, μ4 भनेको कति भयो? एफ एक्स माइनस एक्स बार पावर 4 डिभाइड एन। ठिक छ, चारवटा मोमेन्ट भइदियो। अब फर्स्ट 4 मोमेन्ट कसैले सोध्यो, हाम्रो इक्जाममा दिएको हुन्छ फर्स्ट 4 सेन्ट्रल मोमेन्ट भनेको फर्स्ट 4 सेन्ट्रल मोमेन्ट भनेको फर्स्ट 4 सेन्ट्रल मोमेन्ट भनेको सेन्ट्रल मोमेन्ट्स भनेको μ1 μ2 μ3 एन्ड μ4 हुन् है। यसरी बुझ्नु पर्यो। फर्स्ट 4 सेन्ट्रल मोमेन्ट जिरो काउन्ट गरिँदैन है त। फर्स्ट 4 मा यो जिरो काउन्ट हुँदैन, 1 2 3 4 यहाँसम्म काउन्ट हुन्छ। ठिक छ, ल सुन्नुहोस् यहाँ। अब यसैलाई मैले फर्मुला यसरी लेखेँ, सुन्नुहोस् त। यसैलाई मैले फर्मुलालाई यो यति बुझ्नु पर्ने हो। अब एक्स्ट्रा तपाईँलाई म कोही बुझाउँछु, यति बुझ्नुभयो भने तपाईँको काम सक्यो, तपाईँको सिलेबसको काम सक्यो। तर अलिकति म एक्स्ट्रा तपाईँलाई बुझाउन खोजिरहेको छु, सुन्नुहोस् यहाँ। ठिक छ, ल हेर्नुहोस् त। अब तपाईँलाई मैले के बुझाउन खोजेँ भने यो फर्मुलालाई यसलाई जस्तै डी को टर्ममा लेखेँ, रो मोमेन्टको बेला स्पेसली काम दिन्छ, त्यो रो मोमेन्ट निकाल्ने बेला यही फर्मुलामा मैले के गरेँ भने यदि एक्स माइनस एक्स बारलाई मैले डी माने भने यो सबै फर्मुला केमा हुन जान्छ त? यो सबै, यो तपाईँलाई चाहिएको त्यति यो एक्स्ट्रा बुझाइरहेको छु। बुझ्नुभयो भने ठिकै छ, नबुझे पनि यो एक्स्ट्रा ध्यान नदिनुहोस्। बुझ्ने हो भने, किनभने यो तपाईँलाई अलिकति मैले आइडिया दिएँ भने तपाईँलाई रो मोमेन्टमा यसले अलिकति हेल्प पुर्याइदिन्छ, त्यही भएर मैले भन्न खोजेको। ओके, ल सुन्नुहोस्, यो डी को भ्यालु मैले एक्स माइनस एक्स बार भन्यो भने यो फर्मुला के हुन जान्छ भन्नुहोस् त? यो फर्मुला के हुन जान्छ? यो भनेको यहाँ एफ अनि डी को पावर क्यू अनि एन, यो सर्ट फर्म फर्मुला बन्यो नि त सम्झिनको लागि। यो कति हुन जान्छ? समेसन एफ डी पावर 4 डिभाइड एन। त्यसै गरी यो फर्मुला पनि चेन्ज हुन जान्छ हो। यहाँ के हुन्छ? यो फर्मुलालाई हामी के लेख्न पाइन्छ? समेसन एफ डी अपन एन। यो फर्मुला के हुन जान्छ? समेसन एफ डी स्क्वायर अपन एन, हो कि न? सर्ट फर्मुला बन्यो नि त। त्यही भएर हामी रो मोमेन्टमा काम गर्ने यही हो। तपाईँले सेन्ट्रल मोमेन्टमा बुझ्दा पनि बेटर, नट ब्याड, यो पनि ठिक हुन्छ। ठिक छ, तर हामीलाई चाहिएको कुरो त्यति नै हो। अब यसबाट धेरै कुरो बुझ्नु पर्दैन। अब यो बनिसकेपछि रो र सेन्ट्रलको हामी अझ पनि रिलेसनसिप पढ्छौँ। ओके, ल अब हेरौँ हामी के त त्यति मात्रै बुझ्नु है। रो मोमेन्ट र सेन्ट्रल मोमेन्टमा फरक के छ तपाईँले उ गर्नुभयो भने मजाले फर्मुलास मेमोराइज गर्न सकिन्छ। नत्र भने त्यसको फर्मुला छुट्टै घोक्नुहुन्छ, यसको फर्मुला छुट्टै घोक्नुहुन्छ भने त्यो गाह्रो हुन जान्छ कि। त्यही भएर फर्मुला पढ्दाखेरि तपाईँले रिलेट गरेर पढ्नुहोस्, त्यसमा र यसमा फरक के छ त्यति मात्रै गरिदिनु तपाईँले मेमोराइज गर्न तपाईँले एकदम सजिलो हुन्छ कि। कुनै तपाईँले 20 मिनटमा मेमोराइज गर्न सक्नुहुन्छ अथवा गर्दै हुन्छ भने तपाईँले दुवैलाई रिलेट गरेर पढ्नुभयो भने 2 मिनट 4 मिनटमै मेमोराइज गर्न सकिन्छ। सबभन्दा सजिलो त्यो हो कि स्टुडेन्टलाई। नत्र रट्टा हान्याछ घोकिया छ अनि फेरि उड्छ, फेरि घोक्छ, फेरि उड्छ, फेरि घोक्छ, फेरि उड्छ, उल्टो पुल्टो घोक्ने होइन नि त बाबु। दिमाग यता उति चलायो भने त सब खतम हुन्छ नि। एकदम सजिलो तरिकाले रिलेट गर्ने। म तपाईँलाई रिलेट गरेर कसरी भन्छु भने रो मोमेन्ट र सेन्ट्रल मोमेन्ट सुन्नुहोस् यहाँ। अघि के गरेको छ? आरएथ मोमेन्ट अफ भेरिएबल एक्सको कुरो गरेका छौँ। एबाउट मिनको कुरो के गरेको छ भनेको म्यु आरले डिनोट गरेका थियौँ हो। यहाँ के गर्छ भने रो मोमेन्टमा हामी म्यु आर ड्यान्सले गर्छौँ, म्यु आर प्राइम भन्छौँ अथवा म्यु आर माथि ड्यान्स। यति हो, एउटा नोटेसन फरक पर्यो। अरू कुरो के गर्छ भने त्यहाँ एक्स बार ल्याएको थियौँ हामीले, त्यो एक्स बारको ठाउँमा यहाँ ए लिन्छौँ, त्यति हो। अब बाँकी सबै फर्मुलामा एक्स बारको ठाउँमा ए गर्ने, म्यु आरको ठाउँमा यो ड्यान्स थप्दै जाने, सबै फर्मुलाहरू मजाले त्यहीँबाट निस्किन्छ।
ठिक छ। भनेपछि ल इन्डिभिजुअलको लागि के हुने भयो त? ल इन्डिभिजुअलको लागि, इन्डिभिजुअल सिरिजको लागि यहाँ तपाईँले निकाल्नु पर्ने हुन्छ है त, यहाँ मेहनत गर्नुपर्ने हुन्छ, किनभने यो डाटाबाट नै निकाल्नु पर्ने हुन्छ र डाटामा तपाईँले क्यालकुलेटर थिच्न यो मजाले गर्नै पर्छ। त्यो जस्तो मात्रै स्किप गरेर हुँदैन। त्यसो गरी डिस्क्रिट एन्ड कन्टिन्युअस सिरिज, कन्टिन्युअस सिरिजको लागि सुन्नुहोस् ल। अब हेर्नुहोस्, अब यसमा इन्डिभिजुअलको लागि मात्रै हेर्नुहोस्, मैले के भनेको छु, अरेन्जमेन्ट अबाउट के त आर्बिट्री पोइन्ट ए। मैले त्यो एक्स बारको ठाउँमा के गर्छु भने आर्बिट्री पोइन्ट अब मेरो लागि के भयो, अथवा एज्युम विन के भयो, ए भयो। ठुलो ए मानेको छु, कसैले सानो ए माने पनि हुन्छ, जे माने पनि हुन्छ। लो अब सुन, यहाँ म्यू आर ड्यास इज इक्वल टु के गर्छु भन्नुहोस् त, यहाँ के गर्छु भने त्यहाँ मैले के लेखेको थिएँ, एक्स माइनस एक्स बार गरेको थिएँ मैले। यहाँ एक्स माइनस एक्स बार त अब हुँदैन, ए हुन्छ पावर आर अनि डिभाइड बाई एन। यही हो फर्मुला, अरू केही पनि होइन, यही नै हो, अरू केही पनि होइन है। त्यसै गरी यहाँ के लेख्छु, यहाँ एफ हुन्छ, किनभने इन्डिभिजुअलमा एफ हुँदैन, यहाँ एफ हुन्छ, त्यति कुरो। अब यहाँ के गर्छु मैले, समेसन एफ एक्स माइनस ए पावर आर अनि स्मल एनको ठाउँमा क्यापिटल एन, त्यति हो ल। अब यहाँ पनि पुट गर्दै जाने, भ्यालु राख्दै सबै निकाल्दै गर्ने हो, अरू काम केही पनि छैन। ठिक छ, ओके। अब सुन्दैछ, फेरि मैले भ्यालु पुट गर्दाखेरि सुन्नुहोस्, पुट गरेँ, त्यसमा र यसमा फरक के छ, त्यही भनेको थियो, एक्स बारको ठाउँमा ए अनि यो म्यू आर थियो अनि ड्यास थपेको, त्यति हो, अरू केही पनि छैन ल। पुट गरौँ, आर इज इक्वल टु 0, आर इज इक्वल टु 0 पुट गऱ्यो भने के भइदियो, ठिक छ। यहाँ पनि अब यो कति भइदियो, यहाँ कति आउँछ, यो पनि 1 हो, 0 हुनु भनेको यो 1 अनि समेसन एफ बाई एन भनेको 1, यहाँ पनि के आयो त 1 भयो। ठिक छ ल, ओके। त्यसै गरी अब पुट गरौँ के त, सुन्नुहोस् यहाँ पुट गरौँ, आर इज इक्वल टु 1 है। तपाईँले पुट गर्दाखेरि कि यसमा पुट गर्नुहोस् कि यसमा एउटामा पुट गर्नुहोस्, आउने कुरो त्यही नै हो। तर फर्मुला हाम्रो यदि निकाल्नै नै भन्यो भने डाटा कस्तो छ, इन्डिभिजुअल छ कि डिस्क्रिट छ कि कन्टिन्युअस छ, त्यो अनुसारको निकाल्नुपर्ने हुन्छ। इक्जाममा प्रायः जसो हाम्रो डिस्क्रिट कि कन्टिन्युअस आइरहेको हुन्छ म्याक्सिमम क्वेसन्सहरू है ल, ओके। अब पुट आर इज इक्वल टु 1 गरिदियो भने कति भइदियो त, म्यू 1 यहाँ 1 यहाँ ड्यास है, कति भइदियो त अब भन्नुहोस् त, यो कति लेख्न पाइयो, समेसन एफ एक्स माइनस ए एक्स माइनस ए, अब पावर 1 लेखौँ नलेखौँ केही फरक परेन, डिभाइड बाई एन है। अब सुन्नुहोस् त, यहाँ यो भनेको कति हुन्छ, यसलाई सल्भ गर्नुहोस् त तपाईँलाई के आउँछ त, यहाँ तपाईँले सल्भ गर्नु भने एक्स बार माइनस ए आउँछ कि, एक्स बार माइनस ए आउँछ। किनभने अघि जस्तै खोल्ने हो नि त, यसलाई अघि जस्तै खोल्ने भने के भयो त, यसलाई खोलिदिनु भयो भने, यसलाई अघि जस्तो खोल्नुभयो भने समेसन एफ एक्स अपन एन अनि ए आयो अनि समेसन एफ अपन एन, यो गर्नुभयो भने त फेरि यो 1 भयो अनि एक्स बार माइनस ए नै आयो। अघि के आएको थियो, यहाँ अघि के आएको थियो भने एक्स बार माइनस एक्स बार आएको थियो कि, यहाँ के आयो अहिले एक्स बार माइनस ए आयो। ठिक छ ल, यति कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यसमा यहाँ तपाईँलाई मैले निकाल्छु, अब सुन्नुहोस्, यहाँ अलिकति बुझ्नुपर्ने हुन्छ। यदि ए को भ्यालु यहाँ ए को भ्यालु यदि 0 भइदियो भने, ए को भ्यालु कसको भ्यालु, ए को भ्यालु, यसमा यदि पुट ए इज इक्वल टु 0 भइदियो भने, ए इज इक्वल टु 0 भइदियो भने यो के हुन जान्छ त, एक्स बार भयो कि भएन, अनि यो मिन हो कि होइन, यो मिन हो कि होइन भन्नुहोस्। अब ए भनेको ए इज इक्वल टु 0 भनेको ओरिजिन हो कि होइन, ए भनेको 0 भनेको ए भनेको आर्बिट्री पोइन्ट थियो, त्यही आर्बिट्री पोइन्टलाई मैले ओरिजिन मानिदिएँ भने यो आयो कि आएन भनेको फर्स्ट मोमेन्ट एबाउट ओरिजिन इज मिन, फर्स्ट मोमेन्ट एबाउट ओरिजिन इज मिन, यसैलाई भन्छ के। यहाँ के भयो त, नोटमा लेख्नुहोस्, फर्स्ट मोमेन्ट एबाउट ओरिजिन इज मिन, यो कुरो बुझ्नुपर्छ है। फर्स्ट मोमेन्ट एबाउट ओरिजिन समात्नु पर्यो, फर्स्ट मोमेन्ट एबाउट ओरिजिन इज मिन भयो, त्यहाँ के भइदियो,
सेकेन्ड सेन्ट्रल मोमेन्ट थियो अथवा सेकेन्ड मोमेन्ट एबाउट मिन इज भाइरियन्स थियो अघिमा, त्यो सेकेन्ड मोमेन्टले भाइरियन्स दियो। यहाँको फर्स्ट मोमेन्ट ओरिजिनको बारेमा, ओरिजिन ए को भ्यालु 0 भयो भने मिन दियो भनेको कसैले मिन दिइरहेछ, कसैले भाइरियन्स दिइरहेछ। अघि मैले तपाईँलाई भनेको छु नि त, मोमेन्टले के निकाल्छ, मिन निकाल्छ, भाइरियन्स निकाल्छ, स्क्युनेस निकाल्छ, कोटोसिस निकाल्छ। दुईटा त अहिले आइसक्यो, मिन र भाइरियन्स आइसक्यो, बाँकी के छ स्क्युनेस र कोटोसिस, त्यसको लागि छुट्टै छ फेरि कहानी है। र इक्जाममा त्यहीबाट बढी क्वेसन सोधिरहेछ। ल ओके भयो, भइसक्यो। ल अब यहाँ हेर्नुहोस्, तपाईँलाई फेरि मैले यसलाई फेरि हटाएँ किनभने एउटैमा भ्यालु राख्दाखेरि दुईटैमा राखेर देखाउनु पर्दैन कि यो लिएर गरिदिनुहोस् कि यो लिएर गरिदिनुहोस्, काम सक्यो। ल हेर्नुहोस्, नोमेरिकलमा फरक पर्छ, त्यो नोमेरिकलमा हामीले छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ। ल नोमेरिकल पनि गर्न म देखाउँछु, डोन्ट वरी। सुन्नुहोस्, अब मैले के गर्छु, अब सुन्नुहोस् त, फेरि पुट गरेँ के त, एकचोटि यो भयो, एकचोटि यो पुट गरेँ, एकचोटि यहाँ पुट गरेँ, फेरि पुट गर्छु के त, यहाँ हेर्नुहोस्, पुट गरेँ के आर इज इक्वल टु 2 पुट गर्छु भने के हुन्छ, μ2 ड्यास भनेको समेसन एफ एक्स माइनस ए 2 पावर 2 डिभाइड बाई एन। ठिक छ। त्यसै गरी मैले के पुट गरेँ सुन्नुहोस् यहाँ, त्यसपछि म निकाल्छु। पुट फेरि के गरेँ, पुट आर इज इक्वल टु 3, आर इज इक्वल टु 3 पुट गरिदियो भने कति, μ3 ड्यास समेसन एफ एक्स माइनस ए पावर 3 डिभाइड बाई एन। ठिक छ। त्यसै गरी पुट गरे के फेरि, पुट आर इज इक्वल टु 4 μ4 ड्यास समेसन एफ एक्स माइनस ए पावर 4 डिभाइड बाई एन। अब सुन्नुहोस्, अब फर्स्ट 4 मोमेन्ट्स बन्यो, एबाउट आर्बिट्री पोइन्ट बन्यो भने फर्स्ट फोर रो मोमेन्ट भन्यो भने रो मोमेन्ट्स बन्यो अथवा मोमेन्ट्स एबाउट एनी पोइन्ट भन्यो भने यहाँ μ1 ड्यास μ2 ड्यास μ3 ड्यास एन्ड μ4 ड्यास हुन जान्छ। ठिक छ। ल ठिक छ। अब सुन्दैछ, तर अब फर्मुलामा तपाईलाई यहाँ नोमेरिकल गरेर देखाउनु पर्ने हुन्छ। अब नोमेरिकलको लागि यो फर्मुलालाई गर्नुहुन्छ भने अलिकति लेन्थी हुन जान्छ, त्यही भएर तपाईले यहाँ के गरिदिनु पर्ने हुन्छ, तपाईलाई सिम्पल भाषामा म के सिकाउँछु भने सबै फर्मुलाहरूमा अलिअलि तपाईले मोडिफाई गर्नुपर्ने हुन्छ नोमेरिकलको लागि, किनभने यही फर्मेटमा लेख्नुहुन्छ भने गाह्रो हुन जान्छ के, त्यही भएर नोटेसन्स आखिर निकाल्ने यही नै हो, गर्ने यही नै हो, तर नोटेसन्सलाई गरिदियो भने तपाईलाई सजिलो हुन्छ। अब म के गर्छु भने सुन्नुहोस्, अघि जस्तै अब डी को भ्यालु मैले x माइनस ए राख्छु। अब डी को भ्यालु x माइनस ए राख्दाखेरि नोमेरिकलको लागि सबै प्रब्लम्सलाई सल्भ गर्नको लागि मैले यो राख्दाखेरि तपाईलाई हुन के जान्छ त्यो बुझ्नुस्। यहाँ के भइदियो, यही फर्मुलामा के मैले गरिदिन सक्छु त, यही एउटा स्ट्यान्डर्ड फर्मुला के बन्न गयो, एफ डी पावर आर, अनि यो पनि फर्मुला लेख्न सकिन्छ कि सकिँदैन, सकिन्छ नि, जबकि डी को भ्यालु मैले x माइनस ए मान्दियो, कुरो यही हो। अब आर को भ्यालु 1 राखिदिनु भने यो फर्मुला के, आर को भ्यालु 0, यो त केही समस्या भएन। यसमा राखिदिनु भने यो फर्मुला अब के बन्न जान्छ, यो फर्मुलालाई तपाईले के लेख्न सक्नुहुन्छ, समेसन एफ डी अपन एन लेख्न सक्नुहुन्छ। सजिलो भयो नि त, लेख्दाखेरि सजिलो भयो नि त, हो कि हैन। ल त्यसै गरी यो फर्मुलालाई तपाईले के लेख्न सक्नुहुन्छ, यसलाई तपाईले के लेख्न सक्नुहुन्छ भने त समेसन एफ डी स्क्वायर अपन एन लेख्न सक्नुहुन्छ। ठिक छ, ठिक छ, त्यही कुरो। त्यसै गरी यो फर्मुलालाई तपाईले के लेख्न सक्नुहुन्छ, समेसन एफ डी क्यू डिभाइड बाई एन लेख्न सक्नुहुन्छ। ठिक छ। त्यसै गरी यसलाई के लेख्न सक्नुहुन्छ, समेसन एफ डी पावर 4 डिभाइड एन लेख्न सक्नुहुन्छ। डी को भ्यालु वे डी भनेको x माइनस ए हो। यति गरिदिनु भने यो फर्मुलाहरू पनि मोडिफाई हुन थाल्यो है। अब यो पनि घोकिया छ, यो पनि घोकिया छ, यो पनि घोकिया, सारै घोक्रै हैन नि त हो। अघिको रो सेन्ट्रल मोमेन्ट तपाईलाई थाहा छ भने केही छ, केही अप्ठ्यारो छैन नि त, मजाले मैले कुल भएर गरिरहेको छु मजाले। तपाईले 1-2 चोटि कपीमा लेख्नुस्, आफै कण्ठ हुन्छ के, कण्ठ पार्ने हैन, आफै कण्ठ हुन्छ। हो कहाँ चेन्ज गर्दैछ, के हुँदैछ, यो के खेल भइरहेछ, कसरी तपाईले पनि जे पनि राख्न सक्नुहुन्छ है। अब सुन्दैछ, डिस्क्रिट र कन्टिन्युअसमा डी भनेको x माइनस ए हो, इन्डिभिजुअलमा पनि डी भनेको x माइनस ए हो। तर सुन्नुहोस् यहाँ अझ पनि तपाईले बुकमा हेर्नुहुन्छ भने कन्टिन्युअस सिरिजको लागि एउटा छुट्टै नोटेसन गरे हुन्छ। कन्टिन्युअसको लागि स्पेशली कन्टिन्युअसको लागि नोटेसन्स के गरिदिएको हुन्छ भने तपाई बुझ्नुस् पहिला है, म बुझाउँछु त्यसपछि तपाईले बुझ्नु होला। यो भयो, यो भइसक्यो, यसको काम भयो।
ल यसको काम भइसक्यो भने यसलाई स्टेप भन्नु कन्टिन्युअसको। तपाईँले यो होइन कि कन्टिन्युअस सिरिजको सर योबाट निकाल्न सकिँदैन, सकिन्छ। कन्टिन्युअस सिरिजको पनि निकाल्न सकिन्छ, डिस्क्रिटको निकाल्न सकिँदैन, सकिन्छ, इन्डिभिजुअलको निकाल्न सकिन्छ तर इन्डिभिजुअलमा एफ नराख्ने, बाँकी सबै एफलाई हटाइदियो भने इन्डिभिजुअलको फर्मुला बन्यो हो, सबै निकाल्न सकिन्छ। तर कन्टिन्युअसको लागि एउटा तपाईँले डाटा धेरै ठुलो नहोस्, त्यो सानोको लागि एउटा अझ पनि नोटेसन्समा राखेर कन्टिन्युअस सिरिजको लागि लेखे आउँछ, त्यो म तपाईँलाई भनेर देखाइदिँदैछु। त्यो बुझ्नुहोस्, बुझ्नुभयो भने ठिकै छ, होइन भने पनि केही छैन। ल सुन्नुहोस्, यहाँ कन्टिन्युअस सिरिजमा तपाईँलाई के गरिदिएको हुन्छ भने, ल अब कन्टिन्युअस सिरिजको फर्मुलामा यहाँ के गरिदिएको हुन्छ, एउटा युको नोटेसन भने आउँछ कन्टिन्युअस सिरिजको लागि, स्पेसली न्युमेरिकल्समा कन्टिन्युअस सिरिजको लागि के गरिदिएको हुन्छ, युको नोटेसन गरे हुन्छ एक्स माइनस ए अपन एच राखिदिएको हुन्छ कि। अनि जब यु इज इक्वल टु एक्स माइनस ए अपन एच जब मान्नुहुन्छ नि, त्यतिखेरको तपाईँलाई फर्मुला अब फरक हुन जान्छ। फर्मुला अब के फरक हुन जान्छ भने सुन्नुहोस्, यहाँ म्यु जे, यो म्यु जेरो भनेको यो त ठिक छ 1 भयो, यहाँ समस्या भएन, ठिक छ। म्यु 1 डैश के हुन जान्छ, सुन्नुहोस् यो के हुन जान्छ तपाईँको फर्मुलामा, यहाँ हेर्नुहोस्। अब यो यहाँ के हुन्छ, समेसन एफ यु अपन एन त हुने नै हो, यहाँ एच हुन जान्छ, ठिक छ। त्यसै गरी म्यु 2 डैश हेर्नुहुन्छ भने समेसन एफ यु स्क्वायर डिभाइड एन इन्टु एच स्क्वायर हुन जान्छ। त्यसै गरी म्यु 3 को कुरो गर्नुहुन्छ भने समेसन एफ यु 3 डिभाइड एन इन्टु एच क्यू हुन जान्छ। त्यसै गरी म्यु 4 को कुरो गर्नुहुन्छ भने समेसन एफ यु 4 डिभाइड एन इन्टु एच 4 हुन जान्छ कि। जस्तै 1 मा छ भने एच को पावर 1, एच 2 को पावर यो 2 मा एच स्क्वायर, 3 मा एच 3 यो। यदि तपाईले डी को भ्यालु यसरी राखिदिनु भएको छ भने, डी को भ्यालुलाई लिएर गर्दै हुनुहुन्छ भने नोटेसन सुन्नुहोस् है, अझ पनि म तपाईँलाई सिकाउँदैछु। तपाईँलाई न्युमेरिकलको लागि के हुने भयो, यो फर्मुलालाई तपाईँलाई, किनभने नत्र स्टुडेन्टले फर्मुलामै झुकिन्छ, कहाँबाट के गरिरहेछ, कुन राखौँ कुन नराखौँ। सुन्नुहोस्, यदि तपाईँले यहाँ यो डी को भ्यालु, यदि यो डी को नोटेसनमा गर्न चाहनुहुन्छ भने कति भयो त, म्यु 0 त 1 नै भयो, म्यु 1 डैश के भइदियो एफ डी अपन एन भयो, म्यु यो कति भयो त समेसन एफ डी स्क्वायर एन भयो, म्यु 3 के हुने भयो त समेसन एफ डी क्यू एन भयो, म्यु 4 डैश के हुने भयो त समेसन एफ डी 4 डिभाइड बाई एन भयो, ठिक छ। तपाईले एउटा कन्टिन्युअस सिरिज दिएको छ र कन्टिन्युअस सिरिजबाट यो मेथड गर्नुस् अथवा यो मेथड गर्नुस्, केही पनि भ्यालुमा केही पनि फरक आउनेवाला छैन, सबैमा एउटै आउनेछ मात्रै। तर तपाईको यहाँ यु मान्ने एक्स माइनस ए अपन यहाँ छो, यु नै माने, कहिले के मैले भी मान्न पाइँदैन, पाउनुहुन्छ। यहाँ भी मान्नुभयो भने यहाँ सबै युको ठाउँमा भी गरिदिनुहोस्, कुरो सक्यो। जसलाई जे नोटेसन मानेर गर्दा पनि तपाईलाई प्रब्लममा केही अप्ठ्यारो हुँदैन। गर्ने प्रोसेसहरू मात्रै टेबलमा तपाईलाई अलिकति कुनमा क्याल्कुलेटर धेरै थिच्नु पर्ने हुन्छ, कुनमा थोरै थिच्नु पर्ने हुन्छ, त्यति मात्रै फरक छ, अरू केही पनि छैन। यो रो मोमेन्ट निकाल्ने तरिका है। त्यही भएर सर कन्टिन्युअसमा यो लेखिया छ, डिस्क्रिटमा यो लेखिया छ। अब डिस्क्रिटमा यो लेखिया छ कि कन्टिन्युअसमा युज गर्न सकिन्छ कि सकिँदैन रो मोमेन्ट, अरे जसमा जे पनि गर्न सकिन्छ, यसमा अप्ठ्यारो मान्नुपर्ने कुरो छैन। ओके ल, अब यसलाई यो गरौँ, त्यसपछि रो मोमेन्ट र सेन्ट्रल मोमेन्टको हामी रिलेसन मेजर गरौँ। रो मोमेन्ट र सेन्ट्रल मोमेन्टको रिलेसन मेजर गरिसकेपछि यसको रिलेसन लेख्छौँ, फर्मुला नै लेख्छौँ, र त्यसपछि हामी के गर्छौँ न्युमेरिकल। अब रो मोमेन्ट र सेन्ट्रल मोमेन्टको रिलेसन हेरौँ। यदि तपाईलाई सेन्ट्रल मोमेन्ट दिएको छ, कतिपय रो मोमेन्ट के अरे कतिपय ठाउँमा सेन्ट्रल मोमेन्ट डाइरेक्ट निकाल्न सकिँदैन। जस्तै मिन तपाईँको फ्रेक्सनमा आइदियो, मिन पोइन्टमा आइदियो भने, मिन पोइन्टमा आइदियो भने त तपाईँले फर्मुलामा हेर्नुहुन्छ भने सबै फर्मुलामा एक्स माइनस एक्स बार छ, फर्मुलामा पावर 1 छ, पावर 2 छ, त्यो अब मिन आइदियो भने त यो तपाईँलाई टेबल नै के हुन्छ भने पोइन्टमा भएर धेरै इरर हुने सम्भावना बढी हुन्छ, तपाईँलाई टाइम धेरै लाग्छ। त्यो भएर डाइरेक्ट सेन्ट्रल मोमेन्ट ननिकालेर हामी के गरे हुन्छ, रो मोमेन्ट निकाल्छ। रो मोमेन्ट निकालिसकेपछि तपाईले सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्ने फर्मुला यो हो। रो मोमेन्टबाट सेन्ट्रल मोमेन्ट कसरी बनाइन्छ त्यसरी गर्ने हो है। अथवा तपाईलाई अब त्यो मिन कुन बेला फ्रेक्सनमा आउँछ, कुन बेला तपाईलाई आउँदैन, त्यो कुरो छोडिदिनुस्। सिधै तपाईलाई डाटा दिएको छ भने पहिला रो मोमेन्ट निकाल्नुस्, रो मोमेन्ट निकालिसकेपछि सेन्ट्रल मोमेन्ट निकाल्नुस्। सबभन्दा इजी तरिका त्यही हो
है ल ठिक छ कहिले पनि डाइरेक्ट सेन्ट्रल मुभमेन्ट ननिकाल्नुस् मेरो हिसाबले निकाल्न सकिन्छ यो होइन कि निकाल्नै सकिँदैन निकाल्न सकिन्छ त टाइम किन वेस्ट गर्ने है ल अब कतिपयलाई के हुन्छ भने सर यो फर्मुला त यो टाउको दुखाउने फर्मुला भइदियो सर यो त घोक्नु त गाह्रो छ के छ कहाँ छ प्लस छ कहाँ माइनस छ कुनमा 3 छ कुनमा 2 छ भन्ने यहाँ धेरैलाई अप्ठ्यारो होला है ठिक छ हुन्छ सबैलाई स्टुडेन्ट भएको बेला अप्ठ्यारो नै हुन्छ यो 2-4 चोटि तपाईले प्र्याक्टिस गरिसकेपछि यो सजिलो हुन जान्छ यो केही पनि हैन तर प्र्याक्टिस गर्ने तरिका पनि म अलिकति तपाईलाई सिकाउँदै छु के कसलाई के समात्नुस् त्यसपछि तपाईलाई सजिलो हुन्छ त्यो भन्छु हेर्नुस् यतातिर तपाईलाई मैले आफू कसरी मेमोराइज गरेको थिएँ मैले स्टुडेन्ट हुँदाखेरि कसरी मेमोराइज गरेको थिएँ त्यो भन्न खोजेको आजभोलि त अब स्टुडेन्टको दिमाग पनि भइसकेको छ धेरै टेक्निकहरू भइसकेको छ कहाँ सर्च गरेर के कसरी मेमोराइज गर्ने फर्मुला हाउ टु मेमोराइज दिस फर्मुला द्याट फर्मुला भन्ने कुरो पनि तपाईले सर्च गर्न सक्नुहुन्छ तर त्यतातिर नजानु सिम्पल भाषामा कसरी मैले सम्झाएको थिएँ त्यो बुझाउँदैछु त्यो तपाईलाई राम्रो लाग्यो भने त्यो गर्नुस् नदियो भने घोक्नुस् जे छ त्यो छ गर्नुस् है ओके ठिक छ ल अब यहाँ तपाईले के गर्नु यो त 0 हुने नै भयो यो लेखे पनि नलेखे पनि केही फरक पर्दैन है भनेको फर्स्ट सेन्ट्रल मुभमेन्ट 0 हुन्छ त्यो अघि पनि हामीले निकालेर नै हेर्यो 0 हुन्छ यसमा डाउट छैन यसमा तपाईले घोक्नु कुरै भएन m1 सेन्ट्रल मुभमेन्ट यतातिर सेन्ट्रल मुभमेन्ट राखेको छु यतातिर सबै रो मुभमेन्ट राखेको छु ठीक छ यसमा त कन्फ्युजन छैन नि यतातिर इक्वल टु को यतातिर सबै सेन्ट्रल मुभमेन्ट यतातिर सबै रो मुभमेन्ट्सहरु है ल अब फर्स्ट सेन्ट्रल मुभमेन्ट 0 हुनु भयो यसमा कसैलाई डाउट छैन अब सुन्नुस् अझ तपाईलाई म भन्दै छु गर्ने के हेर्नुस् m2 छ m2 बाट सुरु हुन्छ m3 छ m3 ड्याशबाट सुरु हुन्छ यता सेन्ट्रल छ भने यता रो यता m4 छ यहाँ m4 बाट सुरु हुन्छ ड्याशमा छ यो ठीक छ ओके अब सुन्नुस् लास्टमा सबै 1 1 हुन्छ यहाँ हेर्नुस् m1 ड्याश फर्स्ट रो मुभमेन्ट यहाँ पनि m1 यहाँ पनि m1 यहाँ पनि m1 यहाँ पनि m1 सबैमा हेर्नुहुन्छ भने लास्टमा m1 ड्याश छ है रोको फर्स्ट रो मुभमेन्ट नै छ सबैमा यसमा अब हेर्नुस् पावर हेर्नुस् यहाँ 2 छ पावर 2 छ यहाँ 3 छ पावर 3 छ यहाँ 4 छ पावर 4 छ यसमा कसैलाई डाउट छ छैन कुरो बुझ्नु भयो नि है लास्टमा के छ रोको फर्स्ट मोमेन्ट यहाँ फर्स्ट पावर के 2 छ भने 2 3 छ भने 3 4 छ भने 4 फर्स्ट र लास्ट सम्झिनु भयो ठीक छ अब सुन्नुस् त्यसपछि डिजिट सम्झिनुस् यसमा के छ 11 छ यसमा 11 छ सम्झिनुस् यो मैले 11 के भन्छु तपाईले म मेमोराइज गर्नलाई सिकाउँदै छु यो यहाँ 1 1 छ यहाँ 132 छ 132 छ र यहाँ 1463 छ 1464 छ यहाँ हेर्नुस् 1463 1463 छ ठीक छ 63 1463 छ यहाँ 132 यहाँ छ 11 यहाँ छ यो त बोक्नै पर्छ किनभने यहाँ त 1 यहाँ 1 ठीक छ 1 यहाँ 1 11 मैले भने यहाँ 1 यहाँ केही छैन भने 1 छ नि त यहाँ 1 लेख्न पाइयो 132 132 लेखेँ मैले ठीक छ 132 त्यही लेखेँ मैले अब हेर्नुस् यहाँ के यहाँ पनि के छ त 1 छ कि छैन छ 1463 छ 1463 1463 त्यसरी मैले सम्झिरहेको थिएँ यो डिजिट पनि मैले सम्झेँ ठीक छ डिजिट पनि सम्झेँ अनि यो डिजिट पनि मैले सम्झेँ लास्ट र फर्स्ट टर्म पनि सम्झेँ यो पनि सम्झे अब प्लस माइनस सम्झिन्छु यहाँ हेर्नुस् यहाँ प्लस माइनस कसरी हुन्छ भने सुन्नुस् यहाँ प्लस माइनस सम्झिँदाखेरि मैले कसरी सम्झेको थिएँ भने सुरु हुन्छ प्लसबाट प्लस माइनस दुईटा टर्म छ प्लस माइनस 3 मा 3टा टर्म छ भने प्लसबाट नै सुन्नु प्लस माइनस प्लसमा गएर टुङ्गिन्छ एउटा पहिलो प्लस माइनस प्लसमा गएर 4वटा टर्म छ भने यो कसरी टुङ्गिन्छ त्यहाँ हेर्नुस् यो भनेको प्लसबाट सुरु हुन्छ प्लस माइनस प्लस माइनस यसरी मैले प्लस माइनसलाई सम्झेको थिएँ ठीक छ यति कुरो सम्झिसके अब बाँकी कुरो त के छ त यहाँ 3 बाट सुरु भयो भने अब यो डिजिट पनि सम्झिसके अब तपाईलाई यो सम्झिनु पर्यो अब 3 आइसकेको छ भने 2 र 1 को कम्बिनेसन यहाँ अब यसमा तपाईलाई यो त आइसक्यो यो आइसक्यो यो दुईटा टर्म सम्झिनु सक्नु पर्यो यो 4 कसरी सम्झिने 6 कसरी सम्झिने त्यो पनि सिकाइदिए मैले अब त्यसपछि तपाईलाई यो टर्म एकचोटी 3 1 को कम्बिनेसन अर्कोचोटी 2 1 को कम्बिनेसन 3 1 को कम्बिनेसन त्यसपछि 2 1 को कम्बिनेसन तर यहाँ 1 मा स्क्वायर छैन यहाँ 1 मा स्क्वायर छ ठीक छ यसरी सम्झिने हो मैले सम्झेको है अब एकैचोटी मसँग आइडिया भएन एकैचोटी मन्त्र जस्तो घोक दिने
त्यो होइन। तपाईँले 3-4 चोटि मैले जे कुरा कसरी डिजिट सम्झिने, कसरी प्लस माइनस सम्झिने, कसरी फर्स्ट र कसरी लास्ट टर्म सम्झिने, त्यो तपाईँले आई थिङ्क आइडिया लगाउनु भयो भने यो त्यसपछि 2-4 चोटि तपाईँले लेखिदिनु भयो कपीमा, आँखा पहिला लेख्नुहोस्, त्यसपछि फेरि एकचोटि लेख्नुहोस्, जबसम्म लेख्दै गर्नुहोस्, कबसम्म लेख्नुहोस्, जबसम्म यो कम्प्लिट हुँदैन तबसम्म लेख्नुहोस्। प्र्याक्टिस गर्दै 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 सबैलाई हुने भनेको त्यही हो, पछि फ्याट गरिदिनुहुन्छ तपाईँले, केही अप्ठ्यारो हुँदैन। ओके ल, मेरो मैले कसरी सिकाएँ त्यो बुझ्नुहोस्, यो राम्रो लाग्यो ठिक छ, होइन भने तपाईँले घोक्नुहोस्, सम्झिनुहोस्, जे पनि गर्नुहोस्। ओके, इक्जाममा लेख्नु पऱ्यो, त्यति हो। ल अब यो पनि भयो। यो त्यसपछि अब हामी काम के गरौँ भने एउटा न्युमेरिकल लिन्छु र त्यो न्युमेरिकललाई फटाफट मैले कसरी तपाईँलाई सेटअप गरेर फटाफट मैले क्यालकुलेसन गरेर नै गरिदिन्छु। त्यसपछि यो भिडियो एउटा क्वेसन हेरौँ है। एउटा क्वेसन्सले के भनेको छ भने हेर्नुहोस्, यहाँ क्यालकुलेट द फर्स्ट 4 मोमेन्ट्स एबाउट द मिन भनेको छ। मोमेन्ट्स एबाउट द मिन भनेको के भयो त? सेन्ट्रल मोमेन्ट। के निकाल्न भनेको छ? सेन्ट्रल मोमेन्ट फ्रम द फलोइङ डाटा दिएको छ। क्लास इन्टरभल छ, फ्रिक्वेन्सी छ। क्लास इन्टरभल 20 to 30, 30, 40, 40, 50, 50, 60, 60, 70 छ। फ्रिक्वेन्सी छ 7, 10, 20, 18, 7। यसमा छ, केही छैन, डाटा दियो है। अब यहाँ सेन्ट्रल मोमेन्ट डाइरेक्ट तपाईँले सेन्ट्रल मोमेन्टको पनि फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ, तर सेन्ट्रल मोमेन्टको डाइरेक्ट फर्मुला लगाउनु भयो यदि मिन पोइन्टमा आइदियो भने तपाईँलाई लफडा हुन्छ। त्यही भएर मैले तपाईँलाई के सिकाएको छु भने जहिले पनि तपाईँले रो मोमेन्ट निकालिदिनुहोस् र रो मोमेन्ट निकालिसकेपछि जुन रिलेसनको कन्भर्सन फर्मुला छ त्यो रिलेसनबाट तपाईँले सेन्ट्रल मोमेन्ट निकाल्नु, सबभन्दा बेटर त्यही नै हो र म गर्ने भनेको त्यही नै गर्छु है त। ल ठिक छ, त्यसो भए अब रो मोमेन्ट निकाल्नको लागि अब दुईवटा कि टेबल बनाउनु पऱ्यो, त्यसपछि फर्मुला लेख्दै जानु पऱ्यो है। अब सुन्नुहोस्, म के गर्छु भने तपाईँलाई मैले रो मोमेन्ट होस् अथवा सेन्ट्रल मोमेन्ट होस्, रो मोमेन्ट नै भनेको छु। रो मोमेन्टमा तपाईँले एउटा युको फर्मुला भनेको छु। एउटा यु भनेको x - a अपन यस लेख्नुहोस्, एउटा डीमा निकाल्नुहोस्, एउटा यसमा भएको निकाल्नुहोस् अथवा डीमा भएको। कन्टिन्युअस सिरिज हो नि त है। अब कन्टिन्युअस सिरिजमा भनेको एउटा डीवाला फर्मुला युज गर्नुहोस् अथवा युवाला फर्मुला, जुन गरे पनि तपाईँको एन्सर आउने भनेको त्यही हो। तर तपाईँले डीको फर्मुला युज गर्नु अलिकति डाटा ठुलो आउँछ। किन ठुलो आउँछ त्यो पनि भन्छु म। र युको फर्मुला गर्नुभयो भने अलिकति डाटा सानो आउँछ, त्यति मात्रै फरक छ। ल म तपाईँलाई युलाई नै म राखेर गरिदिन्छु है। ल हेर्नुहोस्, तपाईँलाई जुन कम्फर्टेबल लाग्छ त्यही गर्नु होला। अब यहाँ म के गर्छु भने ठिक छ, यही फर्मुलालाई मैले सारिदिन्छु। पहिला यहाँ क्लास इन्टरभल छ, नो प्रब्लम, क्लास इन्टरभल छ, त्यसैलाई मैले सारेँ है। ल क्लास इन्टरभलमा कति छ हेर्नुहोस्, यो 20, 30 छ, 30, 40 छ, 40, 50 छ, 50, 40, 50 छ, 50, 60 छ अनि 60, 70 छ, 60, 70 छ। ठिक छ, 20, 30, 30, 40, 40, 50, 50, 60, 60, 70। ठिक छ, त्यसपछि म मिड भ्यालु निकाल्छु, किनभने हामीलाई थाहा छ मिड भ्यालु निकाल्नु पर्ने हुन्छ क्लास इन्टरभलमा कन्टिन्युअसको लागि है। अब मिड भ्यालु निकाल्दाखेरि के गर्ने, यो दुइटैलाई सम गरेर 2 ले डिभाइड गरिदिने। 20 + 30 डिभाइड बाई 2 गर्नुभयो भने कति? 25। त्यसै गरी 30 + 40 डिभाइड बाई 2 गर्नुभयो भने कति? 35। यसरी बढ्दै जान्छ। यो कति? 45, यो कति? 55, यो कति? 65। मिड भ्यालुमा तपाईँलाई समस्या छैन, किनभने मिड मिडियन मोड पढ्नु भएको छ, त्यही नै मिड भ्यालु निकाल्नु भएको छ। ल अब त्यसै गरी मैले के गर्छु भने फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी लेखेँ है। फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी लेखेँ। अब सुन्नुहोस्, फ्रिक्वेन्सी कति छ? 7 छ। त्यसपछि कति छ? 10 छ। त्यसपछि कति छ? 20 छ। त्यसपछि कति छ? 18 छ। त्यसपछि कति छ? 7 छ। यसमा पनि नयाँ कुरो गरेको छैन। अब मैले गर्ने भनेको के गर्छु सुन्नुहोस्, यहाँ यु भनेको के गर्छु? x माइनस, सुन्नुहोस्, यु भनेको गर्ने के हो, मैले यु भनेको x - a अपन h गर्छु है। x - a अपन h गर्छु युको। ल सुन्नुहोस्, यहाँ अब a भनेको तपाईँले मिड भ्यालुबाट, यो मिड भ्यालुलाई मैले x भनिदिएँ। ठिक छ, मिड भ्यालुलाई के भने? x भने। अब यो मिड भ्यालुबाट जुनसुकै भ्यालुलाई तपाईँले a मान्न पाइयो, 25 पनि मान्न पाइयो, 65 पनि मान्न पाइयो, 45 पनि, जुनसुकै एउटा मान्न पाइयो। तर के को लागि हामी यसलाई यो किन मानिरहेछौँ त? क्यालकुलेसन सजिलो होस् त्यसको लागि मानिरहेछौँ। त्यही भएर धेरै सानो र धेरै ठुलो हुँदाखेरि फेरि हामीलाई लफडा त्यही नै हुन्छ, क्यालकुलेसन ठुलो हुन जान्छ। त्यही भएर न धेरै सानो लिने हो न धेरै ठुलो लिने हो, ठ्याक्क बिचतिरको लिने हो। मैले के गरेँ भने यसलाई ए मानिदिएँ, यसलाई के माने? मैले ए मानिदिएँ। ठिक छ, ल भनेको ए मेरो लागि कति भयो? 45 भयो है। सुन्नुहोस्, यहाँ ए कति भइदियो? 45 हो। त्यसै गरी
अब एच कति भइदियो त एच भनेको यसको इन्टरभल कति छ, यहाँ इन्टरभल कति छ, यिनीहरू ग्यापिङ कति छ 10 10 भनेको एच को भ्यालु कति भयो 10 भयो अनि ए को भ्यालु कति भयो त ए को भ्यालु कति भयो तपाईको 45 भयो। अब सबै अब एक्स एकचोटि यो काम गर्छ, एकचोटि यो काम गर्छ, एकचोटि यो काम गर्छ, एकचोटि यो काम गर्छ, सबै कुरा अब निकाल्दै जान्छु। ल ठिकै छ। त्यसै गरी अब के निकाल्छु तपाईले फर्मुलामा हेर्नुहुन्छ भने एफ यु चाहियो, एफ इन्टु युलाई मल्टिप्लाई गर्छु, त्यसै गरी एफ यु स्क्वायर चाहियो, त्यसै गरी के चाहियो एफ यु क्यू चाहियो, त्यसै गरी के चाहियो एफ यु 4 चाहियो है। ल यो सबै निकाले नि त्यसपछि तपाईलाई एकैचोटि टेबल बुझाइदिन्छु ताकि यो तपाईलाई क्लास सानो भइदियोस् न, तपाईँ यो धेरै ठुलो भइदिन्छ कि यो भिडियो नै ठुलो हुन्छ, त्यही भएर एक एक स्टेप निकाल्न थाल्यो म निकालेर तपाईलाई मजाले बुझाइदिन्छु कसरी कसरी आयो। ओके अब टेबल हेर्नुहोस्, त्यही मैले निकालेको कसरी निकालेछु म बुझाइदिन्छु, त्यसपछि तपाईले बुझिहाल्नुहुन्छ, त्यसपछि फर्मुला युज गर्ने। ल हेर्नुहोस् यहाँ यो टेबल बुझिनुहोस् त के मैले निकालेँ है। ल ठिक छ, यो तपाईलाई टेबल बनाउँदाखेरि मैले के गरेको छु, ठिक यो त यहाँ 10 मानेको छु है, यो त सबैलाई थाहा छ कति मानेको छु, यहाँ 10 मानेको छु अनि ए कति मानेको छु 45 मानेको छु। यहाँ समस्या छ कसैलाई छैन। ल सुन्नुहोस् यहाँ यो टर्म कसरी आयो त, यो टर्म हेर्नु त एक्स कति त 25, यसको लागि यो -2 कहाँबाट आयो त 25 माइनस 45 डिभाइड यहाँ सबैमा यहाँ छ भनेको 10 कति गर्नुभयो -2 आयो। ठिक छ, त्यसै गरी यो कति आयो त 35 माइनस 45 डिवाइड बाई 10 यो आयो, 45 माइनस 45 डिवाइड बाई 10 यो भयो, 55 माइनस 45 डिवाइड बाई 10 यो आयो, 65 माइनस 45 डिवाइड बाई 10 आयो यो आयो। ठिक छ, यसरी आयो। ठिक छ, यु निस्क्यो। अब सुन्नुहोस् त्यसपछि एफ इन्टु यु गरेर यो कुरो बुझ्नु भने यो कसरी निकालेछ बुझाएको छ नि त हो है। ल अब सुन्नुहोस् त्यसै गरी एफ यु को कुरो गर्ने हो, एफ यु को कुरो गर्ने भने एफ इन्टु यु भनेको यो भनेको एफ इन्टु युलाई मल्टिप्लाई गरिदिएको छु, एफ इन्टु युलाई मल्टिप्लाई गर्दाखेरि यति आएको छ। अब एफ यहाँ छ यु यहाँ छ 7 इन्टु -2 भनेको -40, 10 इन्टु -1 इन्टु गर्ने -10 0 18 यो 7 इन्टु 2 40। ठिक छ, अब यो कसरी आयो यहाँ हेर्नुहोस्, अब यो भनेको एफ यु इन्टु युलाई मल्टिप्लाई गरेको छु, एफ यु इन्टु युलाई मल्टिप्लाई गरेर यो लेखेको छु भनेको एफ यु त यो छ अनि एफ यु यो छ यु यहाँ छ भनेको 14 इन्टु -2 -14 इन्टु -2 माइनस माइनस प्लस हुन जान्छ 14 इन्टु 2 भनेको 28, त्यसै गरी 10 इन्टु 1 भनेको 10 अनि माइनस माइनस प्लस त्यसै गरी लेखेँ, त्यही भएर एफ यु इन्टु यु गरेको छु कि एफ यु इन्टु यो गरेर मैले यो लेख्दैछु। ठिक छ, त्यसै गरी यो कसरी लेखेको छु हेर्नुहोस्, यो एफ यु स्क्वायर इन्टु यु गरेको छु, एफ यु स्क्वायर इन्टु यु गरेको छु यो निकाल्नको लागि, त्यही भयो किनभने यु स्क्वायर अनि यु भनेको यु क्युब हो नि त, एफ यु क्युब हो त्यही भयो। ल अब यो कसरी निकालेको छु एफ 28 इन्टु -2 भनेपछि कति भइदियो त, कति भइदियो त हेर्नु यहाँ 28 -2 भनेको -56 एउटामा माइनस छ भनेको -10 इन्टु -1 भनेको -10 यो 0 0 18 इन्टु 1 18 28 इन्टु 2 भनेको यो 56। त्यसै गरी अब यो कसरी निकालेको छु यो भनेको एफ यु क्यू इन्टु यु निकालेको छु के। ठिक छ, अनि यु 4 भयो, त्यही नै गर्ने हो। अब यो इन्टु यो गर्ने हो, फेरि माइनस माइनस छ प्लस 56 इन्टु 2 120 के अरे 112 10 इन्टु -1 भनेको 10 माइनस माइनस छ माइनस दुईटा माइनसलाई मल्टिप्लाई गर्ने भने प्लस दिन्छ, एउटा माइनस र एउटा प्लस छ भने माइनस दिन्छ, त्यो थाहा छ, यो जेनरल बेसिक कुरो हो, त्यो सबैले बुझ्नु। यसरी नै मैले टेबल निकालेको छु, त्यसपछि यसको सम गरिदिएको छु, यसको सम गरिदिएको छु, यसको सम गरिदिएको छु, यसको सम जोड गरिदिएको छु मैले। अब यसको सम गर्दाखेरि यहाँ त 14 क्यान्सिल भयो, -14 छ +14 क्यान्सिल अनि +18 -10 भनेको 8, त्यसै गरी यसको 84 यसको 8 अनि यसको गर्दाखेरि 252 आयो है। क्यालकुलेटर थिच्नुस्, यति काम मात्रै हो। यति गरिसकेपछि अब सिधै हामीले के गरिदिनु पर्ने हुन्छ टेबलमा राखिदिनु पर्ने हुन्छ। यो त केही पनि छैन, केही छ यसमा केही नयाँ गरेकै छैन
है। अब कतिपय हेर्नुहोस् यहाँ के गरे हुन्छ भने टेबलमा कतिपयले यु निकाले हुन्छ, त्यसपछि यु स्क्वायर निकाले हुन्छ, यु क्यू निकाले हुन्छ, यु 4 निकाले हुन्छ। त्यसै गरी यो टेबल बढाउन पनि सकिन्छ। यु निकाल्यो, त्यसै गरी यु स्क्वायर निकाल्यो, यु क्यू निकाल्यो, यु 4 निकाल्यो। अब त्यसपछि एफ इन्टु यु गर्छ, त्यसपछि एफ इन्टु यु स्क्वायर गर्छ, एफ इन्टु यु क्यू गर्छ, अनि टेबल थपेर ठुलो टेबलमा पनि निकाल्न सकिन्छ। यही नै हो भनेर यही नै मात्र यो अरू गर्न सकिँदैन होइन। तपाईले यु निकाल्नुस्, यु स्क्वायर निकाल्नुस्, यु क्यू निकाल्नुस्, यु 4 निकाल्नुस्, त्यसपछि एफ इन्टु यु गर्नुस्, एफ इन्टु यु स्क्वायर गर्नुस्, एफ इन्टु यु क्यू गर्नुस्, एफ इन्टु यु 4 गरे पनि हुन्छ। टेबलको सङ्ख्या बढ्छ, गर्ने काम यति नै हो, किन टेन्सन लिने। आखिर यतिमै कतिको त दिमाग तातिसक्यो होला। आहा, तर मजाले गर्नु केही पनि छैन है त। ल अब सिधै फर्मुला लेखौँ, त्यसपछि भ्यालु राखिदिउँ। अब सबै क्यालकुलेसन गरिदिएको छु है। फर्मुला तपाईँलाई थाहै छ है। वी नो द्याट फर्स्ट 4 रो मुभमेन्ट, यो सेन्ट्रल मुभमेन्ट होइन कि ड्यास ड्यास हुने बित्तिकै रो मुभमेन्टको फर्मुला हो यो फर्मुला। या समेसन एफ यु अपन एन इन्टु एच। U2 को फर्मुला के हो त U2 ड्यास को एफ यु स्क्वायर एन इन्टु एच स्क्वायर। त्यसै गरी क्यू यो 4 को यो फर्मुला यही हो, अघि लेखाएकै हो है। एच वाला यु वाला फर्मुला हो। तपाईँलाई मैले दुईटा फर्मुला लेखाएको छु, एउटा डी को अर्को एच को। त मैले के गरेँ, सरी, एउटा डी को अर्को यु को फर्मुला लेखाएको छु। त मैले कुन गरिरहेको छु, यु वाला फर्मुला गरिरहेको छु। तपाईँले यो एच को लफडा, यो क्लास इन्टरभल एच को लफडा राख्नु छैन भने तपाईँले डीबाट पनि गर्न सक्नुहुन्छ, सेम एन्सर आउँछ, केही पनि छैन है त। ल ओके, त्यही हो, सबै फर्मुलाहरू लेखिदिए, भ्यालुहरू राखिदिए। 8 एफ यु कति 8, एन कति 62, फ्रिक्वेन्सीलाई जोडिदिनुहोस्, कति आएको छ 62, त्यही टेबलमा फ्रिक्वेन्सीलाई जोडिदिनुहुन्छ भने 62 आएको छ। 62 एच कति छ, क्लास इन्टरभल 10 यो गरिदिनु भयो, क्यालकुलेटर थिचिदिनुहोस्। त्यसै गरी एफ यु स्क्वायर कति 84 डिभाइड बाई एन 62, अनि एच कति 10 को स्क्वायर छ, स्क्वायर भयो, यति भयो, ठिक छ। त्यसै गरी कति एफ यु क्यू डिभाइड बाई एन भनेको 8 छ। एफ यु क्यू कति छ, समेसन एफ यु क्यू 8 छ भनेको 8 डिभाइड बाई 62 इन्टु एच को पावर 3 भनेको 10 को पावर 3, यो भयो। त्यसै गरी 4 को गरिदिनु भयो। एफ यु 4 कति 252 डिभाइड बाई 62, अनि यो कति 4, यति भइदियो। यो र मोमेन्ट निस्कियो, तर सोधिएको के छ क्वेसनमा, सेन्ट्रल मोमेन्ट। अब रबाट सेन्ट्रल मोमेन्टमा कन्भर्सनको फर्मुला लेख्नुहोस्, भ्यालु राखिदिनुहोस्, क्यालकुलेसन। अब सबै काम के गर्ने भने र मोमेन्टको भ्यालु हामी अघि निकालेकै छौँ है। सबै जति लेखिरहेको छु नि म मेटी लेखिरहेको छु, तपाईँले सिरियली लेख्नु होला है, ठिक छ। रो मोमेन्टको भ्यालु यति निकालेकै छ। रो मोमेन्टबाट सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्ने थाहै छ। सेन्ट्रल मोमेन्ट यो त 0 हुन्छ। म्यु2 को यो फर्मुला थाहै छ हामीलाई, त्यसपछि सबै भ्यालु राखिदिएको, यसको एन्सर यही आयो। त्यसै गरी म्यु3 को फर्मुला यो थाहै छ, म्यु3 को फर्मुला थाहा छ, सबै भ्यालु यहाँबाट राखिदियो है। सबै भ्यालु राखिसकेपछि यो कति आयो, यति आयो, माइनस 391.07 आयो। त्यसै गरी म्यु4 को फर्मुला थाहा छ, म्यु2 को भयो, म्यु3 को फर्मुला, म्यु4 को फर्मुला यो छ अघि लेखाएको रिलेसनबाट, त्यही फर्मुला राख्ने हो, सबै भ्यालु लगेर यहाँबाट हालिदिने हो, ड्यास ड्यासको गर्नुभयो भने यो यति आउँछ। यति त काम हो। तपाईँले के छ भने सुरुमा गर्दाखेरि बहुत अप्ठ्यारो हुन्छ कि, यति अप्ठ्यारो हुन्छ, गर्नै मन लाग्दैन कि, यो गाह्रो छ, यो फर्मुला त्यो फर्मुला कहाँ। तर अझ पनि क्वेसन्स यो तपाईँ आयो भने यो लङ क्वेसन्समा आउँछ। सर्ट क्वेसनको लागि म सिकाउँछु। अझ पनि तपाईँलाई अब के अरे कर्टोसिसको र एस्क्युनेस मोमेन्टबाट कसरी निकाल्ने, मोमेन्ट्सबाट कसरी निकाल्ने एस्क्युनेस र कर्टोसिस, त्यो पनि सिकाउन बाँकी छ। त्यो म सिकाउँछु छुट्टै सर्टको लागि। तर लङमा आयो भने यसरी गर्दाखेरि के फरक पर्छ, केही नै छैन। हेर्नु न, एकचोटि गरेर हेर्नु, केही पनि अप्ठ्यारो छैन। मात्र लेन्दी अलिकति क्यालकुलेटरहरू थिच्नुपर्ने हुन्छ, टेबल सेबल त बनाउनु पर्छ। 1-2वटा प्र्याक्टिस गरेर पुग्यो। आँखा चिम्लेर मजाले प्र्याक्टिस गर्ने हो है। आँखा चिम्लिनु भनेको आँखा बन्द गरेर होइन कि, कुल भएर गर्ने, मजाले सकिन्छ है त। ल ओके, अल द भेरी बेस्ट।